डक्टरसँगले हामी पेट्रोल हाल्दैछौँ। अब पेट्रोल हालेर डक्टरसँगले 500 दाइ 500 के लिन्छ त्यो भाइ ठिक छ नि पेट्रोल छ नि ल 500 को हालिदिनु ल के छ दाइ खबर ठिक छ त ठिक छ नि गुच्चीको कालो चस्मा है गुच्चीको कालो चस्मा होइन ए बानी हुन्छ त्यस्तै हो कति छिरो हो ल भाइहरू हेलो ल भाइ विली हान्दैन साइकलमा एउटा ल ओ भाइ कहाँ चढेको ल हामी झन्डी डाँडा गएको हाम्रो बानर सेनालाई भेट्यो क्यारेप्पे बानर सेनालाई भेट्यो बानर सेना जो गाई जाँदा चाहिँ हामी झन्डी डाँडा जान्छौँ मन्डी धेरै दिन पछाडि हामी राइडमा जाँदैछौँ हाम्रो भाइ यतापट्टि हाम्रो टर्बो राइडर अनि हाम्रो यतापट्टि हुन्छ सङ्गम थापा हाम्रो सङ्गम भाइ आरएम दामी छ भाइको डेजअप र अहिले आइसक्यौँ हामी श्री यहाँनिर यो चाहिँ भुरुङ्गा जाने बाटो हो अगाडि हाम्रो भाइले बिट गर्दैछ तब हामी यहाँबाट बगाल छ पुरा चिप्लिँदैछ आइसक्यौँ झन्डी डाँडा अब हामीलाई यहाँ केरा अर्ग्यानिक केरा खाँदैछौँ हामी यहाँ बुवाले दिनुभएको अर्ग्यानिक केरा ल ट्याक्कसँगले चटपटे आइसक्यो अब हाम्रो ट्याक्कसँगले अब एक बाल्टिङ चटपटे त कलमा थापेर एक होइन रहेछ चटपटेको रहेछ त कता घाम चाहिँ कहाँबाट आयो आज चाहिँ धेरै घाम आएछ हौ सन्चै बाजे अनि यहाँ क्यामेरामा आयो भनिदिनु यो चाहिँ हेलो भनिदिनु यहाँ कुन ठाउँ अरे बुवा हजुर कुन ठाउँ हो यो चाहिँ तपाईँलाई भनेको सोधेको होइन ठाउँको नाम चाहिँ के हो भने ए झन्डी चुली है ए यताको गाउँ चाहिँ यो गाउँ चाहिँ यतै एउटै हो है यो चाहिँ इलाम पर्छ होइन ए इलाम कति ए इलाम 2 ए दामी चटपटी हजुर सुँगुर त अहिले सुँगुर हामीलाई देखाउनु भएको छ फेरि यो चाहिँ भाग्दैन रहेछ सुँगुरले यो अङ्कल ल
सुँगुर चाहिँ भाग्छ क्या हामी देखेर त्यस्तै छ है अब यता सर्ने घाम उता गएपछि सर्ने ल खुकुरी बोकेर हिँड्नु भएछ खतरा कता ए जङ्गलमा बाघ साग पनि आउँछ नि त बेला त्यो ए सो गाइस देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो छ यी आइसक्यो भाइ हाम्रो भाइ हो छेउमा बस यता ए यो चाहिँ के दबाई हो कि के हो गोरुको तेल ए तोरीको तेल ए किनेर ल्याउनु भएको ए ल हामी यता चटपटे खाँदैछौँ यतापट्टि त्यस्तै छ है आज हाम्रो माइखोला यता छ ए कुन चाहिँ तपाईँको घर स्कुल पनि छ यहाँ ऊ यो माथिको कोक ओ भाइ कोक लिएर आइज न खोइ भनेको त्यो पनि लिएर आइज पहिला त्यो चाहिँ हल्का तेरीमा टोक्ने लाटीको लोग्ने ल कति ल्याइदियो यता दिनु नि यता यता बाबेलाई हो चिन्दैन छ नि बाबेलाई ल कति साल भयो अरे बुवा यता आउनुभएको तपाईँ 42 साल पुसमा आएको हामी 42 साल पुसमा यतै बिहे गरी अरे ससुराली चाहिँ कहाँ ए उता चिया बगान छ नि माथि ए चिया बगान मगर कुन मगर हो फेरि मगर म त मगर त दुनियाँ मगर हुन्छ तर म चिन्दिनँ लिएर त त्यसरी लिनु हुँदैन कसम भनेको तपाईँलाई ठगेको होइन कि अहिले हाम्रो गाउँ हिँड्नु मेरो घर चाहिँ कहाँ छ भने यातायात थाहा छ यो भाटबाट नि थर्की नाम हो लिँडे भनेको बीचको नाम हो क्या मगर चाहिँ यस्तो किन राखिदिएको भने त्यो चाहिँ त्यो बुढो ढिट क्या पुरा जबरजस्ती गर्ने उसको नाम त होला नि त शम्भुको बाबु भन्छ शम्भुको बाबु त हुन्छ नाम त होला नि त शम्भुको बाबु तपाईँ यहाँ यातायात आउनु कि यातायात थाहा छ नि भाटबाट नि थाहा छ भाटबाटै बिर्तामाटको भाटबाट नि हो त्यो बिर्तामाटमा एउटा ठुलो घर बनाएको छ नि बाटोको छ देवी बस्ती होइन यता रामचोक चारपानेतिर ड्राइभर टोल थाहा छ ड्राइभर टोल गाडी पास हुने ठाउँ थाहा छ त्यो गाडी लाइसेन्स बनाउने ठाउँ बिर्तामाटमा देख्नु भएको छ ए गाडी नि छैन यो भिडियो यसो हाम्रो युट्युब च्यानलमा छ कि लाइक सब्सक्राइब गरिदिनु भन्ने त ए छैन यो लाइक अनि सब्सक्राइब गरिदिनु भन्ने त मेरो कान्छी छोरी यहाँ उसमा छ नि फेरि त्यो के जाति अरे त्यो भरु जाने बाटो यस्तो तल्लोपट्टि छ सलिना मगर भन्छ ए ठिकै जग्गा भेटेपछि म तपाईँलाई भेटेको भनिदिन्छु नि ल सलिना मगरबाट चाहिँ उसो हजुर हेर्नु ठ्याक्कै के भन न अब अहिले हामी विचार गर्दैछौँ के चाहिन्छ यहाँनिर अब भाले छ कि छैन भाले यता आइज न कहाँ थुनेको छ थुनिसकेको ए डोकोमै राखेको छ खाने भनेर ल हेलो हातमिला तेरीमा नोग्ने लाटेको नोग्ने बल्ल आफ्नो गाउँ आए जस्तो लाग्दैन ल हेलो बाजे साजे भेटेर कस्तो लागिरहेको रमाइलो भइरहेको छ दामी छ हामीलाई रमाइलो भइरहेको छ यता सुन्नु नि लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु भन्नु त मेरो युट्युब च्यानललाई सलिना छोरी होइन सलिना होइन यता सुन्नु नि
यता सुन्नु न हजुर हजुर युट्युबमा मेरो लाइक अनि सब्सक्राइब अनि कमेन्ट हानिदिनु भनिदिनु र यो भाइको च्यानललाई। अब दिमागमा आयो त भन्नु अब आउँदैन अब के भन्नु यो भाइको च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु। यो भाइ अब यहाँ आउँछ खान्छ जान्छ वर्षकै वर्ष धेरैचोटि आओस् आउँदैन नभन्ने आएको फेरि आउँदा बाजेलाई भेट्न पाऊँ, फेरि गफ गर्न पाऊँ मजाले अनि रक्सी किनेर दियोस् ओके छ त खाने पाऊँ त्यति नै मात्रै। ओके छ ल हाम्रो बुवासँग रमाइलो भयो, भेटघाट भयो, रमाइलो भयो। यस्तै छ अब आजको भ्लग चाहिँ सबैजनालाई स्वागत छ। झन्डी जाँडा आएको छौँ हामी ट्याक्कसँगले रमाइलो छौँ। चटपटे खायौँ, कोक खायौँ अनि बुवाले चाहिँ यता हल्का पुन्टे हानिदिनु भयो। एक महिना खाइदिनु खान्थे म त ठिकै छ। अहिले ल्याउँदैछ एकछिन पर्खिनु नि ल। रमाइलो हल्का रमाइलो यस्तै छ। एक बारको जिन्दा बाँचुन्जेल हाँसखेल मरेपछि तासखेल होइन ल। कति केजीको छ स्याम्पल दाइ खै हाम्रो अर्को दाइ दाइलाई देखाइदेऊ खै हाम्रो ठुलो मगर कति घर मगर एउटा घर मात्रै छ नि गोरले हो अझै पाहाडै खालि साग दिउँ न त अनि गोरुको मासु चाख्न दिनुहुन्छ त नि साग दिउँ कोला चाख्न दिनु हो। अब यो ठिकै छ। सो गाडी देख्न सक्नुहुन्छ हाम्रो बाइकहरू यस्तै छ। यहाँनिर हाम्रो फोटो सेसन हुँदैछ। नवीन भाइले के छ भाइ एकदम ठिक छ ल। ऊ बुवा ठिकै छ, त्यही पनि रमाइलो भइरहेछ ल। हाम्रो भाइ जतिको ह्यान्डसम कोही छ भने भनौँ है ल। होइन होइन मलाई दामी लाग्छ तिमी, अरू जेसुकै होस् कि भाइ होइन ल। केटाहरूलाई बोलाउँ न बोलाउनु त दाइ नत्र उतै लिएर जाउँ न त जु गोरुको मासु गोरुको मासु खानेछु म त मेरो बाइकमा खिच्नु एउटा मेरो खिच्दै एउटा पर्छ नि यसो गर न कहाँ एक करोड घुमेर सो गाइस केटाहरू अब यहाँबाट बस्यौँ हामी, खाजासाजा खायौँ। अब गोरुको मासु ट्याक्कसँगले के भाइ लाग्दैको ल। माथि भाले यतापट्टि बाख्रा चढ्दैछ, यतापट्टि कालो बाख्राले घाँस खाँदैछ, यता रातो बाख्राले खाँदैछ। ऊ यता चितुवा कता नुकेछ, चितुवा पनि नुकिसकेछ। यतै अर्को चितुवाहरू यता छ, हाम्रो चितुवाहरू यता छ। ए सो देख्न सक्नु भ्युज यस्तै छ ल गाइजहरू। अब यस्तै छ, हामी आज रमाइलो गर्दै सो हाम्रो केटाहरू यता है ल। हाम्रो केटाहरू आउँदैछ। हेलो केटा हो ल, हाम्रो बेली डान्स ल। हेलो चामल गाइस यहाँ भाले साले खाइयो, चट्टा लाग्यो ल। भाइ हामी लागेको, भाइको नाम कुबिर। कतिमा पढ्छौ? एकमा। अहिले एकमा पढ्दैछौ? अनि के दुईमा नाम लेखाएको छैन? लेखाएको अर्को वर्ष लेखाउने के वर्ष?
ए बन्द छ ए इङ्ग्लिसमा भनिदेऊ त कतिमा पढ्छौ आउँदैन ए ठिक छ नेपालीमा 1 होइन ठिक छ ल 1 मा पढ्छ भाइहरू ठिकै छ ल दिदी लाग्यो ल नरिसाउनु ल मैले हजुरआ भन्दै कि ए मिस्टेक भयो क्या हाडबिनाको जिब्रो ल दाजु लाग्यो ल अर्कोचोटि आउँदाखेरि ट्याक्क तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर कुन ठाउँमा भनिदिनु त यहाँ झन्डी डाँडा मान्छेहरू हुन्छ नि यहाँनिर आउने पर्यटकहरूलाई अब घुम्न आउनेलाई के भनिदिनु नि यसो आउनु तपाईँहरू आउनु सबै कुराको व्यवस्था छ भनेर यसो भनिदिनु हजुरहरू आइदिनुहुन्छ र यसो हामीलाई दुखाको जीविका चलिरहेछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन अरू मान्छेहरूलाई आउनेलाई पनि वेलकम छ आउन स्वागत छ एकदम झन्डी डाँडा आउनुहोस् स्वागत छ एकदम स्वागत छ कुखुराहरू एकदम नेचुरल जिनिसहरू खानु पाइन्छ हजुरहरूलाई धन्यवाद ल ओके छ ल हाम्रो दाइकोमा यहाँनिर चाहिँ अब तपाईँहरू आउन सक्नुभयो भने चाहिँ खाने व्यवस्था सबै छ यहाँनिर अब कुखुराहरू छ यहाँनिर कुखुराहरू यता छ है सो देख्न सक्नुहुन्छ यी भ्यूहरू यस्तो छ दामी छ माथि झन्डी डाँडा जानुपर्छ रमाइलो गर्नुपर्छ ट्याक्कसँगले भ्यू यस्तो दामी छ यी नेचुरल भ्यू धेरै टाढा जानु पर्दैन अब यता हाम्रो केटाहरू सबै रेडी भइसक्यो ल सुक ल हामी भाइ 2-4 शब्द भनिदेऊ त के छ हाम्रो भ्लगमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब होइन सबै ट्याक्कसँगले ल यता हाम्रो भाइ यता ल भाइ 2-4 वटा हाम्रो भाइ चाहिँ अल नेपालले गर्नु पर्यो नि अब टक्कसँगले ओके छ पहाड हो तमस दाई मस्ताई लोकल हाले चट्टसँगले खाइँदैछ झन्डी डाँडीमा दामी हुँदैछ दाई जाँच चाहिँ छोड्नु हुँदैन ओ मेरो फेभरेट भालेको हाम्रो लोकल भालेको यो चाहिँ